कर्मयोगीहरू मात्रै भगवानको धाममा जान्छ। निष्काम भावले जसले कर्म गर्छ, किनभने सकाम कर्म गर्नेले स्वर्ग फल प्राप्त ए भनेर संकल्प गरे हुन्छ नि, जे माग्या छ त्यही पाउँछ। स्वर्गीय सुख प्राप्तिको लागि कर्म गरिरहेको छ भने वैकुण्ठमा कसरी जान पाओस्? तीतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये, मैले भगवद् गीतामा नि भन्नु भयो, जसले सकाम कर्म गर्दछन् तिनीहरू स्वर्गमा जान्छन्। आफ्नो कर्म खत्म भएपछि, पुण्य फल समाप्त भएपछि अनि मृत्युलोकमा आउँछन्। उपनिषद्ले भनेको निरञ्जन परम साम्यम उपैति पुण्य पापम विधुय, त्यो सिद्धान्त अनुसार नै भगवान यहाँ प्रह्लादजीलाई भन्नुहुन्छ, बाबु भोग गरेर पुण्य समाप्त गर, पुण्य पनि लिएर जान पाइँदैन। जो निरञ्जन कुनै प्रकारको विकार नभएको निर्मल अन्तःकरण भएको विशुद्ध आत्मा नै त्यहाँ जान पाउँछ। कलेवरं कालजवे नहित्वा, कालक्रमले आफ्नो आयुलाई समाप्त गर, तीन लोकमा आफ्नो कीर्तिको विस्तार गरेर तिमी माम एष्यसि, मलाई प्राप्त हुनेछौ मुक्त बन्ध, संसारको बन्धनबाट मुक्त भएर मलाई प्राप्त गर्नेछौ। यसरी भगवान्ले प्रह्लादजीलाई वचन दिनुभयो। प्रह्लादजी यति गर्नुहुन्छ, प्रभु मेरा पिताजीले हजुरको धेरै अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो, उहाँलाई नरकमा चैना पठाइदिनु होला। भगवानले भन्नुभयो, त्रिसप्तभी पिता पुत पितृभी सहते नघ यत् साधोस्य गृहे जातो भवान् वै कुलपावन। जुन कुलमा तिमी जस्ता पवित्र आत्माले जन्म लिएका छौ, त्यो कुलका 21 पुस्ताका प्राणीहरूको अधोगति हुने छैन। 7 पुस्ता पहिलेका, 7 पुस्ता अहिलेका, 7 पुस्ता मातृपर्व पछि, अहिलेका पहिलेका, अहिलेका पछि, अथवा 7 पुस्ता हाम्रो कुलका, 7 पुस्ता माउलीपट्टिका, 7 पुस्ता ससुरालीपट्टिका, 21 पुस्ता। त्रिसप्तभी पिता पुतः पितृभी सहते नघ, हे अनघ निष्पाप प्रह्लाद, तिमी चिन्ता नगर, तिम्रा पिताको अधोगति हुने छैन। यसरी भगवानले प्रह्लादजीलाई वचन दिनुभयो र मङ्गलगिरीमा गएर विराजमान हुनुभयो। आन्ध्र प्रदेशमा विजयवाडा सहरको नाम सुन्नुभयो होला हजुरहरूले, विजयवाडा हजुरहरू दक्षिणतिर जानुभएको छैन, विजयवाडा थाहा छ, विजयवाडाबाट 32 किलोमिटर दक्षिणपट्टि एउटा पहाड छ, पहाडमा भित्र गुफामा भगवान नरसिंह हुनुहुन्छ। नरसिंह मन्दिर त धेरै छन् आन्ध्रमा, हैदराबाद सहरकै वरिपरि पनि 3-4 मन्दिर छ, यादगिरी गुट्टा भन्ने त झन् एकदम फेमस छ, लागु भागु त्यहाँ गएपछि तुरुन्तै भाग्छ, प्रसिद्धि छ, खुब भिड हुन्छ। त्यो मङ्गलगिरीमा चाहिँ भगवान भित्तामा पहाडमै भगवानको मुखको आकृति, बाघको जस्तो, बाघको मुख जस्तो बनाएको होइन, प्राकृतिक हो त्यो। तर चस्मालाई जान्छ रामसँग दर्शन।
भित्र लाइट छैन कि धुँको बत्ती मात्रै बालेको हुन्छ। आश्चर्यको कुरा के छ भनेदेखि त्यहाँ भक्तहरूले जति शर्बत लिएर जान्छन् शर्बत चढाउँछन् त्यहाँ भगवान्को नाम नै पाना नरसिंह। पानल भनेको शर्बत, त्यसलाई का भनेको पिउनी, पानल का नरसिंह अपभ्रंश भएर पाना नरसिंह भन्छन्। शर्बत पिउने भगवान् भक्तहरूले जति लैजान्छन् त्यसको आधा भएपछि भगवान्को मुख भरिन्छ। पुजारीले शङ्खले उभाएर ठुलो ठुलो हाल्छन् भगवान्को मुखमा, घुट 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 शब्द हुन्छ, त्यो भाँडामा आधी भएपछि मुख भरिन्छ अनि बाहिर निस्किन्छ। 10 किलो लगे 5 किलो पिउनुहुन्छ, 1 क्विन्टल लग्यो भने 50 किलो पिउनुहुन्छ। प्रत्येक अचम्मको कुरा के छ भने त्यो सक्खरको त्यो शर्बत जता त्यो हुन्छ झिङ्गा र कमिला लाग्दैन, अझै पनि त्यो सख छ, झिङ्गा र कमिला छैन। यहाँ नेपालमा पनि त्यस्ता ठाउँहरू छन् नि, त्यो त सत भएका ठाउँहरू, त्यो दैवी शक्तिको चमत्कार हो। हिरण्यकश्यपसँग युद्ध गर्दा भगवान्लाई गर्मी भएको हुनाले अनि शर्बत पिउनुहुन्छ भगवान्, बोलो पानलका नरसिंह भगवान की। नारदजीले पाण्डवहरूलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ, पाण्डवहरूलाई भन्नुहुन्छ कि हे पाण्डव हो, यूयं नृलोके बतभूरिभागालोकं मुनयोभियन्ति। हे पाण्डव तिमीहरू परम सौभाग्यशाली छौ, आफ्ना भक्त प्रति अपार अनुराग राख्ने यस्ता भगवान तिमीहरूको बन्धु बनेर श्री कृष्ण रूपमा तिमीहरूको साथमा विराजमान हुन्छ। देवर्षि नारदजीसँग युधिष्ठिरले सनातन धर्मको सन्दर्भमा सुन्न बुझ्न चाहनुभयो। भगवान् श्रोतुम इच्छामि नृणाम धर्मम सनातन, त त्यस्तो धर्मको विषयमा सुन्न चाहन्छु। विचार धर्मको नाम लियो भने मान्छेले नाक खुम्चाउँछ, किन त्यस्तो हो? धर्मको परिभाषा हामीले बुझाउन सकेनौँ समाजले, त्यो दोष हामीहरू। समाजले धर्मको मर्मलाई नबुझेको हुनाले आज संसारमा यो उपद्रव भइरहेको छ। हामी नेपालीहरूले धर्मको मर्मलाई बुझ्न नसकेको हुनाले धर्मनिरपेक्षका कुरा आए। धर्मनिरपेक्ष हुँदा के हुँदो रहेछ भारतमा गएर हेर्नुपर्छ। दिनदिनै त्यहाँ अनेक प्रकारका दङ्गा, त्यसको मूल कारण हो धर्मनिरपेक्ष घोषित गर्नु। भारतलाई फुटाएर पाकिस्तान बनाइयो, पाकिस्तानले मुस्लिम देश भनेर घोषित गर्यो, धर्म सापेक्ष देश भनेर घोषित गर्यो, त्यहाँ त्यति दङ्गा छैन। अब भारतमा धर्मनिरपेक्ष भनेर घोषित गरे दिनदिनै दङ्गा, हजुरहरूले पत्रिकामा पढाइराख्नु भएको छ, हेरिराख्नु भएको छ, धार्मिक दङ्गा दिनदिनै भइराखेको छ। हामी नेपालीहरूले त्यो बुझ्न सकेनौँ, देखेर पनि देखेनौँ, बुझेर पनि बुझेनौँ। के भयो लहलहीमा लागे नेताहरू त्यही घोषणा गराउने कोसिस गरे, अझै सिद्ध त भइसकेको छैन, अझै संविधान सभाको चुनाव हुनुहुन्छ अनि त्यसपछि संविधान बन्नु छ। संविधानमा बहुमतले त्यो कुरालाई साबित गर्न सक्यो भने हुने हो, देश धर्मनिरपेक्ष भइसकेको छैन। हजुरहरूलाई के लागेको छ भने मलाई चाहिँ त्यस्तो लाग्छ, अहिले त बनेकै छैन नि संविधान खोइ, दुई चारवटा फटाहरूले उफ्रिँदैमा कुर्लिँदैमा हुँदैन नि, यो कुरा त सर्वसम्मत हुनु पर्यो। तर नियम कानुन बनाउनुले बुझ्नु पर्यो यो कुरालाई, यो मर्मलाई बुझ्नु पर्यो। धर्म के हो? पहिलो कुरा, हाम्रा देशका नीति निर्माताहरूले धर्मलाई बुझ्नु जरुरी छ। धर्म के हो? समाज यो अड्याउने
सुमेरु दण्ड धर्म हो। धर्मको विषयमा दुई चार शब्द कोर्या छु मैले संक्षेपमा धर्म बुझाउनको लागि। समाज यो अड्याउने सुमेरु दण्ड धर्म हो। मनुष्यता चिनाउने प्रमाण पत्र धर्म। यो समाज के गरी अडेको छ हजुरहरूले उत्तर दिनुहोस् एकपल्ट। वास्तवमा धर्मो धारयति प्रजा। धर्मले नै समाजलाई अड्याएको छ। बाबुआमाले आफ्नो धर्म छोडिदिउन्, छोराछोरी जन्माएर लगाएर फुटपाथमा फालिदिउन्, समाज रहला। जन्म दिएपछि पालन गर्नु मेरो कर्तव्य हो भनेर आफ्नो धर्मको पालन बाबुआमाले गरेका छन् त समाज बढिरहेको छ, सुरक्षित छ। छोराछोरी पाउँदै सडकमा लगेर फाल्दै गरौँ त समाज रहन्छ। समाज धर्ममा अडेको छ। यहाँ सबैको धर्म छ आफ्नो आफ्नो धर्म भन्नाले कर्तव्य कर्म। छोराछोरी खुट्टा लागेपछि घर छोडेर बाबुआमा वास्तै नगरेर हिँडुन्, ती थला पारेका बाबुआमा बाँच्छन् त, बाँच्ला। समाज रहला। छोराछोरीले आफ्नो धर्म कर्तव्य कर्म पालन गरेका छन्, बुढा भएका बाबुआमाको स्याहार सुसार गरेका छन् र न समाज अडेको छ। धर्म मासियो भन्छ, धर्म मासिँदैन, धर्म मासिने चिज हो, त्यसमा उत्थान पतन हुन्छ। धर्म मनुष्यताको प्रमाण पत्र। धर्म छ भने मनुष्य हो, धर्म रहित छ भने त्यो पशु हो। आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नरः। धर्मो हि तेषाम् अधिको विशेषः, धर्मेण हीनः पशुभिः समानः। खानु पिउनु मौजमस्ती गर्नु छोराछोरी जन्माउनु यो त पशुमा र मनुष्यमा समानै छ। पशुले नि गर्छन् यी काम। त मनुष्यको विशेषता भनेको के त भन्दा धर्म छ उसको। यो व्यापार पनि धर्मले अडेको छ। व्यापार धर्ममा टिकेको छ कि छैन, धर्म छोडिदिनु व्यापार चल्ला। विश्वास गरेर धर्मलाई साक्षी राखेर पैसा दिइन्छ अनि कहाँको माल कहाँ आइपुग्या हुन्छ, यहाँबाट पेमेन्ट पठाउँछौँ त्यहाँबाट माल आउँछ। त्यो व्यापारले धर्म छोडिदियो, पैसा पचाइदियो भनेदेखि व्यापार चल्ला चल्दैन। विश्वास, म त भन्छु आतंकवाद पनि धर्ममा अडेको छ कि छैन। चक्रम बोकेर यो मान्छे त्यहाँ पनि विश्वास छ नि त, ती कार्यकर्ताहरूले विश्वासघात गरिदिनु हो भनेदेखि आतंकवाद टिक्छ त। ती कार्यकर्ताले पनि ती आतंकवादीहरूले पनि धर्म राखेका छन्, जसको निर्देशनमा उनीहरूले त्यो मार्ने काट्ने काम गरिरहेका छन्, त्यसप्रति धोखाधडी गरिदिए भनेदेखि, त्यो राजको सरकारलाई बताइदिए भनेदेखि त्यो चल्छ आतंकवाद। त्यहाँ पनि धर्म छ। ती शस्त्र लिएर युद्धमा होमिएकाहरूले पनि धर्मको पालन गरेका हुन्छन् कुनै न कुनै अंशमा। यद्यपि मार्ने काट्ने अधर्मको कर्म गरिरहेका हुन्छन् तर उनीहरू पनि धर्मभित्रै रहेर त्यो अधर्म गरिरहेका छन्। एकले अर्काको सिआइडी गरिदियो, त्यहाँ जानकारी दियो भनेदेखि त सबै मासिन्छन्, मेरो खत्म भइहाल्छन्। तर जानकारी दिँदैनन् उनीहरूले, आफ्नो धर्म छोड्दैनन्। धर्ममा संसार अडेको छ। एउटै घरमा अनेक व्यक्ति बस्छन् परिवारमा, परस्परमा एकले
अर्काप्रति जुन व्यवहार गर्नुपर्ने हो, जुन भावना गर्नुपर्ने हो, त्यो भावना गरेका छन् र समाज टिकेको छ, चलेको छ। त एक अर्काको बिचमा जस्तो सम्बन्ध हुनुपर्ने, त्यो सम्बन्धमा अलिकति यताउता तलमाथि पर्ने बित्तिकै घर भाँड भइ हुँदैन, खतम हुँदैन। अलिक गम्भीर भएर हजुरहरूले सोच्नु, परिवारमा एकले अर्काप्रति गर्नुपर्ने, परिवारका सदस्यप्रति गर्नुपर्ने जो व्यवहार हो, त्यो व्यवहारलाई तलमाथि गऱ्यो भनेदेखि समाज त्यो घर टिक्ला के हो भतभुङ्ग हुँदैन त। परिवारमा धर्म छ, अडेको छ, धर्म रहेन भने समाज अड्याउँदैन, अडिँदैन। त्यस हुनाले समाज यो अड्याउने सुमेरु दण्ड धर्म हो। मेरुदण्ड पछाडिको यो रिडीको हड्डी, यो हड्डी भएन भने हाम्रो शरीर के हुन्छ? कुचो, एउटै डल्लो हुँदैन। रिडको हड्डी भएन भने शरीर एउटै डल्लो हुँदैन त, चल्छ? त्यस्तै समाजलाई अड्याएर राख्ने मेरुदण्ड धर्म, धर्मको पालन गर्नाले नै समाज समृद्ध हुन्छ, सशक्त हुन्छ। मनुष्यता चिनाउने प्रमाण पत्र धर्म हो। समानता उदारता, समानता उदारता पढाइ दिन्छ धर्म। समानता हामीलाई धर्मले के शिक्षा दिइरहेको हुन्छ? अबुझहरूले भन्छन् धर्मले विखण्डन ल्याउँछ, मूर्ख हुन्थे। धर्मले विखण्डन होइन, धर्मले समाजमा एकता ल्याउँछ, समाजलाई जोडिदिन्छ। धार्मिक स्थलमा हामी हेरौँ, समानताको व्यवहार हुन्छ। अब यहाँ सबैजना समान आसनमा बस्नु भएको छैन कि छैन? अरू समाजमा हेर्नु जानु, त्यहाँ ट्याक्क पहिले बोर्ड लगाइदिइराखेको हुन्छ, भिआइपी भनेर लेखेको छ। त्यहाँ भिआइपी छ, यहाँ भिआइपी कोही हुनुहुन्छ त? कोही हुनुहुन्छ? जतिसुकै ठुलो अदाका मान्छे किन नआउन्, धार्मिक अनुष्ठानमा समान आसनमा बसेर सुन्नु कि पर्दैन? जतिसुकै ठुलो अफिसर आओस्, हाम्रो गुरुजी यहाँ हुनुहुन्छ, कुनै पुलिसको अफिसर आयो भनेदेखि त्यहाँ कुर्सी लगाइदिनुहुन्छ त? मर्यादा हो हाम्रो धार्मिक समाजको समानता। जतिसुकै ठुलो अफिसर होस्, जतिसुकै धनवान होस्, अरबपति खरबपति होस्, त्यसलाई विशेष व्यवस्था गरिँदैन समान आसनमा। तल चिसो लाग्यो भनेर यसो एउटा चकटीमा च्यार मान गरिदिए पनि भिन्ने कुरा हो, तर कुर्सी राखेर अगाडि सिंहासन राखेर त बसाइदिए। सबैको हातमा दिएर नै खान्छ, के होइन? बाँडेर खाना हामीलाई कसले सिकायो? अरू ठाउँमा एउटा एउटा समूह हुन्छ, त्यो समूहका मान्छेहरू हुन्छ, तर धार्मिक समाजमा हर समूहका हर प्रकारका व्यक्ति, यहाँ लैङ्गिक विभेद हुँदैन, जातीय विभेद हुँदैन, हुन्छ त? सबै जातका, सबै पातका, सबै ठाउँका नेप्टा चेप्टा चुच्चे बुच्चे सबै एक ठाउँमा बसेर हामीहरू अनुष्ठान गरिरहेका हुन्छौँ, भगवान्को उपासना गरिरहेका हुन्छौँ। यो सन्देश कसको? धर्म, समानता, उदारता। सबै हामी साथैमा बस्नुपर्छ, सङ्गच्छम सम्बद्धम सम्भोमनांसे जानता। बाटामा बाघ भालु केही जनावरहरू आउन सक्छ, खुकुरी लिएर जानुपर्छ। अर्कोले पनि ए के को बाघ भालु आउँछ, हामी दुई दुईजना छौँ, पछाडि हाल्छौँ नि, म त बोक्दिनँ त्यो घाँडो। एउटाले खुकुरी बोकेर गयो कमरमा बाँधेर, एउटा रित्तै गयो। साँच्चै नै बाटामा त ठुलो जङ्गल थियो, जङ्गलमा चितुवा यसो झाडीमा लुकेर बसिरहेको छ, नजिकै पुग्ने बित्तिकै आयो गरेर, जोसँग खुकुरी थियो ट्याक्क दाउबाट खुकुरी झिक्यो हान्यो, जोसँग खुकुरी थिएन त्यसलाई झम्टेर खाइदियो।
नकारात्मक सोचले के हो ज्यान गर त्यसले पनि खुकुरी लिएर गएको भएदेखि उसको ज्यान बच्ने थियो होला हान्ने थियो झटार त ईश्वर छैन छैन भन्नेहरू त्यस्तै गरी धोखामा पर्छन् रहेछ भने ईश्वरबाट पाउने जो चिज हो त्यसले पाउँदैन ईश्वरप्रति श्रद्धा राख्ने आस्था राख्ने व्यक्ति र ईश्वरमा आस्था नराख्ने व्यक्ति ती दुईको जीवनलाई तुलना गर्दा ईश्वरमा आस्था राख्ने व्यक्तिको जीवन शान्त हुन्छ निश्चिन्त हुन्छ उसले आफ्नो जो व्यथा हो त्यो ईश्वरलाई समर्पण गर्छ ए प्रभु मलाई यसो विपत्ति पऱ्यो मेरो रक्षा गर्नुहोस् भन्छ ईश्वरले मेरो रक्षा गर्नुहुन्छ भनेर निश्चिन्त हुन्छ उसलाई चिन्ता हुँदैन जसले ईश्वरमा भरोसा गर्दैन त्यो चाहिँ अतालिन्छ अनि अन्तमा गएर मानसिक रोगी बन्छ नास्तिक बन्नुभन्दा आस्तिक बन्नमा धेरै फाइदा छ अधर्मले मनुष्य हो पशु समान बन्दछ भय र मत्य त्यो त्यो हरि कहाँ छ खोइ भन्दछ अरे ईश्वर भने कहाँ छ भएदेखि देखिन्थ्यो सबै कुरा देखिन्छ त सबै कुरा देखिन्छ हावा देखिन्छ देखिँदै यो विद्युत आएको हुन्छ विद्युत तरङ्ग त्यो तारमा बाहिर नाङ्गो तार छ त्यहाँ देखिन्छ देखिँदैन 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 देखे देखिएको छैन भनेर गएर त्यहाँ च्याप्पा हातले समात्यो भने के हुन्छ त लाग्छ देखिएन भन्दैमा छैन भन्न मिल्दैन अहिले त को हो के गरे होइन यो इलेक्ट्रोन भनेको के चिज हो कसरी देखाएको छ यहाँ कोही हुनुहुन्छ होला नि इलेक्ट्रोनिक इन्जिनियर कम्प्युटर इन्जिनियर कोही हुनुहुन्न मैले धेरैजनासँग सोधिसकेँ इलेक्ट्रोनिक इलेक्ट्रोनिक भन्छन् यो इलेक्ट्रोन भन्ने जुन चिज हो त्यो के हो त्यो कस्तो हुन्छ त्यसको रूप स्वरूप कस्तो छ कस्तो त्यसलाई कसरी देखेको छैन देखेको छैन भने नपत्याएर हुन्छ त इलेक्ट्रोनिक चमत्कार यहाँको चिज कहाँ पुग्छ यहाँको फोटो तुरन्त अहिले मेल गरेर पठाइदियो भनेदेखि बेलायत अमेरिका तुरुन्तै पुग्छ यहाँको सन्देश कहाँ पुग्छ काम त उसले गरिरहेको छ नि आँखाले त त्यस्तो चिज केही पनि देखिँदैन त्यहाँ त्यो कुन तत्त्वले पठायो भन्ने कुरा त्यो देखिँदैन देखिएन भनेर छैन कसैले भनिदियो भनेदेखि त्यो इलेक्ट्रोन भन्ने जुन चिज छ इलेक्ट्रोनिक त्यो इलेक्ट्रिक भन्ने चिज हो त्यो छैन भनेर कसैले भन्छ भनेदेखि त्यसलाई कसैले सत्य मान्छे भन्छ त पागल भन्दैन जसरी त्यो इलेक्ट्रोनिक भन्ने चिज देखिँदैन तर समाजले त्यसलाई छैन भनेर भनेको छैन स्वीकारेको छ त्यसै गरी ब्रह्म तत्त्वलाई पनि स्वीकार्नुपर्ने हुन्छ देखिएन भन्दैमा छैन भन्न मिल्दैन किनकि उसले यत्रो काम गरिरहेको छ यत्रो जगतको रचना यो कसले गर्यो हामीले बनायो हाम्रा बाबाजीले बनायो र कसै कसैले धर्म त अफिमको नशा पनि हुन्छ अफिमको नशा सरी भनेर धर्म त्यागने समाज भो भने भनौ उभो कसोरी लागने सबै कुरा छोड्ने त्याग्ने नकारात्मक सोच गर्ने त्यस्तै व्यक्तिहरू धेरै भयो भने समाज कसरी उभो लाग्ला समाज हो भने भनौ उभो कसोरी लागने समाज यो अड्याउने सुमेरु दण्ड धर्म हो समाज
समाजको मेरुदण्ड हो धर्म मानवता भनेर मानव भनेर चिनाउने प्रमाण पत्र धर्म संसारको धारक हो धारणा धर्म मिथ्या हो धर्म भनेको कर्तव्य कर्म हो कर्तव्य कर्मकै अर्को नाम हो धर्म त यो धर्म तीस लक्षणले युक्त भएको छ सत्यम पहिलो धर्म पहिलो लक्षण हो सत्य साँच बराबर तप नहीं झूठ बराबर पाप जाके हृदय साँच है ताके हृदय आप नास्ति सत्यात् परो धर्मः वेदले उपनिषद्ले घोषणा गर्दछ सत्य भन्दा ठुलो धर्म छैन सबभन्दा ठुलो धर्म हो सत्य जतिसुकै पूजा गरौँ पाठ गरौँ तीर्थ गरौँ व्रत गरौँ अनुष्ठान गरौँ यदि सत्यको पालन गरेको छैन भने सबै बेकार सत्य मूल सब सुकृत सुहाए सत्य मूल सब सुकृत वेद पुराण उपनिषद गाए वेद पुराण नरक मूल अभिमान तुलसी दया न छाड़िए जब लगे घट में प्राण जतिसुकै अरु कर्म गरौँ अनुष्ठान गरौँ मनमा अलिकति दया भएन भने काम छैन खुब सिप लगाएर तरकारी बनाऊ राम्रोसँग भुटन हालेर अनि मर मसला हालेर एउटा चिज त्यसमा राख्न भुलियो भने बिर्सियो भने के चिज नुन सुस्स एक चिम्ची नुन राख्न बिर्सियो भने त्यो तरकारी मिठो हुन्छ त तरकारीको टेस्ट अहिले खान नपाए हुनाले अर्को नुन हाले खान पायो भने त्यो नुन हाले आलु मनपर्छ म कसरी पत्याउँछु र मेरो जिब्रो छ नि जिब्रोले भनिहाल्छ नि यो मिठो छैन भनेर तर खानु परिहाल्छ अब के गर्ने दया दया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या चतुष्यन्त्या सुजनार्दन भगवान्लाई सजिलैसँग चाँडै नै प्रसन्न गर्ने उपाय देवर्षि नारदजीले बताउनु भएको छ प्रचेताहरूलाई त्यसमा पहिलो कुरा भन्नुहुन्छ दया सर्वभूतेषु प्राणी मात्रमा दयाको भाव राख्नु तिनवटा काम गरेपछि भगवान् खुसी हुनुहुन्छ अरे तिनवटा काम पहिलो कुरा दया दोस्रो कुरा सन्तोष
आफ्नै सन्तान किन नहुन असन्तोषी छन् भने हामी मन पराउँछौँ त? कुन दिनको कुन जन्मको साउ यहाँ छोरा भएर छोराछोरी भएर जन्म नआएको भनेर गाली गर्दैनौँ? जे दियो जस्तो दियो त्यही खाएर मस्त रहने, सन्तुष्ट रहने, त्यसलाई सबैले माया गर्छ। त भगवान् र हाम्रो बिचमा पनि त्यही हो, भगवान्ले दिएकोमा असन्तोष गर्यो दिन रात, असन्तुष्ट रह्यो भनेदेखि भगवान् खुसी हुनुहुन्न। प्रभुको कृपाले जे जस्तो जे जति प्राप्त भएको छ त्यसैमा सन्तुष्ट रहनुपर्छ, मस्त रहनु। जतिसुकै थाप्लो ठोके पनि आफ्नो प्रारब्धभन्दा बढी पाइँदैन, प्रारब्धमा जे छ त्यही पाइन्छ र त्यो समय भएपछि पाइन्छ। अलि जाने ज्योतिषी कहाँ गएर हेरायो भनेदेखि ज्योतिषले बताइदिन्छन् भाग्योदयको समय कहिले आउँछ। हर व्यक्तिको जीवनमा एकपटक भाग्योदय हुन्छ, कहिले हुन्छ त्यो चाहिँ गणना गरेर हेर्नुपर्छ, निकाल्नुपर्छ। असन्तोष गरेर केही विशेष पाइने होइन, त्यस हुनाले सन्तुष्ट येन के सर्वेन्द्रियोपशान्त्याच। आफ्ना इन्द्रियहरूलाई शान्त गराउनु, इन्द्रिय नियन्त्रण, दया, सन्तोष, संयम, यो तीन चिज भयो भने तुष्यन्ति आशु जनार्दन। आशु भनेको छिट्टै तुरन्तै भगवान् जनार्दन श्रीहरि प्रसन्न हुनुहुन्छ। ढक्कीका ढक्की फुल फल चढाएर भगवान् खुसी हुने होइन, यो त हामीलाई भगवान्ले दिनुभएको छ। प्रभु प्रति रातुजको अर्पण, प्रभुको वस्तु प्रभुलाई अर्पण गर्ने, हामीले आफ्नो भावना त्यहाँ अर्पण गर्ने हो। भगवान्लाई यो चाहिएको चाहिँ छैन, चाहिएको छ त हामीले यहाँ फलफुल चढाएनौँ भने भगवान् भोकै मर्नुहुन्छ त, खान्न पाए। उत्रिलोकी नाथ उसलाई के किन चाहिएको छ? यो त प्रभुलाई देखाएर प्रसाद बनाएर हामीले खाने हो, प्रभुले खाने होइन। यी चिजबाट, प्राकृतिक पदार्थबाट, संसार सांसारिक वस्तुबाट भगवान् प्रसन्न गराउन सक्दैन। भगवान् त दया, सन्तोष र संयमबाट तुरुन्तै प्रसन्न हुनुहुन्छ। सत्यम दया तपः, सनातन धर्मको तेस्रो लक्षण हो तप, तपस्या गर्नु। एउटै थलोमा निश्चल रूपले बसेर भगवत चरित्र श्रवण गर्नु यो पनि तपस्या हो, गाह्रो छ, सकिँदैन। शौचम पवित्रता, तन मन वचनको पवित्रता। तन पवित्र हुनुपर्छ तर मन पनि पवित्र हुनुपर्छ। बाहिर तन चाहिँ खुब धोइधाई गरेर राम्रो बनायो, पवित्र बनायो, मन चाहिँ अपवित्र छ भने काम छैन। मन मैला अर तन को धोए, मन मैला तन को धोए, तो चाहे काटे बोए, काटे बोए, मन पवित्रता, सहनशीलता, यो पनि धर्म हो। कसैले केही कटु वचन बोल्यो, कटु व्यवहार गर्यो, सही दिन सहेन भने त्यो विवाद बढ्दैन, सही दियो भने त्यो विवाद बढ्दैन,
सहेन भने के हुन्छ विवाद बढ्छ सहनशील बन्नु त्यो पनि धर्म धर्म भनेको कर्तव्य कर्म हो अहिंसा दमह इन्द्रियलाई दमन गर्नु नियन्त्रणमा राख्नु इन्द्रियले जे जे भन्यो त्यति गर्न थाल्यो भने त के हुन्छ समह मनको नियन्त्रण के भन्छ त मनले जे भन्छ त्यही गर्छु मनले भनेको कुरा सबै गर्न कसैले पनि सक्दैन सक्छ कोही हुनुहुन्छ त्यस्तो वीर पुरुष मनले जे जे भन्यो त्यही गर्न सक्ने हुनुहुन्न यत्र मान्छेमा कोही पनि हुनुहुन्न गर्नु पनि हुँदैन मनले के भन्छ त्यो बुद्धिले विचार गरेर अनि मात्रै काम गर्नुपर्छ मन की कही पे चलने वाले फिर पीछे पछताए मनले जे जे भन्यो त्यही गर्ने गएर जेलमा सड्छन् अनि पछि पश्चाताप गर्छन् अहिंसा अहिंसा परमो धर्म अहिंसा ठुलो पनि हिंसा नगर्नु मनले अरूको नराम्रो सोच्नु हिंसा हो वाणीले अरूको नराम्रो बोल्नु अरूको लागि नराम्रो कुरा कटु वचन बोल्नु हिंसा हो अनि शरीरले काट्नु मार्नु त्यो पनि हिंसा मन कर्म वचनले कसैको पनि हिंसा नगर्नु यो ठुलो धर्म अहिंसा परमो धर्म यो सन्देश दिनको लागि भगवानले बुद्ध अवतार ग्रहण गर्नुभयो स्वयं भगवान बुद्ध बनेर आउनुभयो त्यतिखेर कति प्रयत्न गरेर कष्ट सहेर सम्पूर्ण चिनमा थाइल्यान्डमा त्यहाँ पनि बुद्ध धर्म छ भगवान बुद्ध त्यहाँसम्म पुगेर प्रचार गर्नुभएको छ तर दुःखको कुरा एउटा के छ भने अहिंसा परमो धर्म भनेर सन्देश दिने भगवान बुद्धकै देशमा दिन प्रतिदिन हिंसा बढ्दै गएको छ कति दुःख लाग्दो कुरा छ अहिंसा ब्रह्मचर्यम् च ब्रह्मचर्यको पालन गर्ने इन्जनमा जसरी मोबिलले काम गर्छ मोबिल भएन भने इन्जिन के हुन्छ सिज हुँदैन थाहा छैन हजुरहरूलाई मोबिल भएन भने इन्जिन सिज हुन्छ होइन जल्छ त्यस्तै प्रकारले धातु भएन भने शरीर शिथिल हुन्छ धातु क्षीण गर्नु हुँदैन ब्रह्मचर्यम् च आवश्यकता नभएको चिज अर्कालाई दिनु त्याग गर्नाले शान्ति प्राप्त हुन्छ त्यागात शान्ति अनन्तरम् भगवानको वाणी हो त्याग गरेपछि अनि मात्रै शान्ति हुन्छ हाम्रो देशमा शान्ति किन हुँदैन राजाले सब देश बिगारे यसलाई दबाएपछि शान्ति हुन्छ राम्रो हुन्छ भन्ने त्यत्रो आन्दोलन गरे राजालाई लखेटको पनि कति वर्ष भइसक्यो लखेटको त के भन्नु खोरमा थुनेको भन्नुपर्छ भत्ता त दिइरहेको छ नि अहिले पनि कि छैन भत्ता खुवाएर राखेका छन् थन्किएका छन् भन्नुपर्छ त्यसलाई थन्किएका छन् त राजा थन्किएपछि त देशमा शान्ति आउनु पर्ने नि त यदि राजाले नै बदमासी गरे हो भने किन आएन त सबैलाई चाहिएको छ कुर्सी राष्ट्रको ढुकुटी अलिकति त्याग छैन तपस्या छैन अनि कहाँबाट शान्ति आओस् लुच्छाचोड मारामार हजुरहरूले सबै देखेको सुनेको जानेको कहानी हाम्रा नेताहरूमा अलिकति पनि त्याग र बलिदानको भावना हो भने शान्ति आउन धेरै दिन लाग्दैन एक हप्तामा शान्ति आउँछ आउँदा कि नआउला अलिकति त्यागिदिनु पर्यो
त्याग गर्न कोही तयार छैन अनि शान्ति कहाँबाट आओस् त्यागात शान्ति अनन्तरम त्याग गर्नु पनि धर्म हो कर्तव्य कर्म त्याग स्वाध्याय हाम्रा पूर्वज ऋषि महर्षिहरूले हाम्रो लागि धेरै ग्रन्थहरू बनाएर छोडिदिनु भएको छ ज्ञान गुणका कुराहरू त्यसको अध्ययन गर्नु तर हामी त्यो अध्ययन गर्न चाहँदैनौँ विदेशमा के भइरहेको छ विदेशीले के गरिरहेको छ अमेरिकाको राष्ट्रपतिले दिनमा कतिपल्ट खान्छ कतिपल्ट पिसाब गर्छ त्यो चाहिँ अहिलेका मान्छेलाई थाहा छ तर हाम्रा इतिहासको विषयमा थाहा छैन हाम्रा पूर्वजहरूको वीरताको कहानी थाहा छैन छ त हाम्रा पूर्वजको बुद्धिमत्ताको कहानी थाहा छैन स्वाध्याय आफ्ना ग्रन्थहरूको अध्ययन गर्नु धर्मशास्त्रको अध्ययन गर्नु यो पनि धर्म हो यो किताबका पारा पल्टाएर धर्म होला भन्ला नि कसरी त्यो किताबका पानामा पाना पानामा पङ्क्ति पङ्क्तिमा अक्षर अक्षरमा कर्तव्यको सन्देश दिएको छ त्यो सन्देशलाई पढेर यदि कसैले पालन गर्यो भने धर्म भएन काम गर्यो भने त भइहाल्छ नि स्वाध्याय आर्जवम सरलता छल कपट मनमा नराख्नु यो पनि धर्म हो सन्तोष सन्तुष्ट रहन्छ जो सदैव सन्तुष्ट रहन्छ त्यो सदैव सुखी रहन्छ सन्तोषी सदैव सदा सुखी भनेर भन्छ नि उखानै छ होइन असन्तोषी सदा दुखी बाबुआमाले दिएकोमा असन्तोष गरेर गिङ गरेर नाक बजाएर नि सधैँ दुखी छ समाजमा पनि देखिन्छ केटीकेटीहरू पनि ती सधैँ दुखी खाएको पनि जिउमा लाग्दैन तिनीहरू त्यसै मरण च्यासे हुन्छ जो जस्तो मिल्यो मस्तीले खान्छ त्यो हृष्टपुष्ट तन्दुरुस्त हुन्छ निरोगी पनि हुन्छ त्यो त्यो चिँची गरेर नि चाहिँ रोगी हुन्छ हामीले आँखाले देखेको कुरा हो नि है सन्तोष जाहिन चाहिए कबहु कछु तुमसन सहज स्नेह तुमसन सहज स्नेह बसहु निरन्तर दास मन बसहु निरन्तर वनवासको समयमा भगवान रामचन्द्र महर्षि वाल्मीकिको आश्रम जानुहुन्छ महर्षि वाल्मीकिसँग भगवान्ले सोध्नुहुन्छ मणिवर म कहाँ बसु बडा मधुर प्रसङ्ग तुलसीकृत रामायणमा असाध्यै राम्रो प्रसङ्ग छ त महर्षि पहिले त व्यङ्ग गर्नुहुन्छ प्रभु हजुर नभएको ठाउँ कहाँ छ मलाई बस्ने ठाउँ सोध्नुहुन्छ अनि अन्तमा 14 भवन 14 ठाउँ बताउनुहुन्छ यहाँ यहाँ बस्नु भनेर त्यसमध्ये एउटा ठाउँ हो जो सन्तोषी भक्त छ त्यो त्यसको मनमा बस्नु जाहिन चाहिए कबहु कछु तुमसन सहज स्नेह जसलाई कहिले केही चाहिएको छैन र हजुरसँग सहज स्नेह स्वाभाविक प्रेम गर्छ बसहु निरन्तर तासु यस्ता भक्तको मनमा हजुर नित्य निरन्तर बस्नुहोस् सो राउर निज गेहु त्यो हजुरको आफ्नो घर हो भन्नुको तात्पर्य हो जो सन्तुष्ट रहन्छ त्यसको मनमा भगवान् बस्नुहुन्छ समद्रिक सबैलाई समान दृष्टिले हेर्नु सबैप्रति समान व्यवहार गर्नु यो पनि धर्मको एउटा अङ्ग हो समभाव सानो ठुलो
यस्तो दृष्टिले नै हेर्नु। शरीरका सबै अङ्गसम्म यो कानको लुर्काको जति महत्त्व छ त्यति नै महत्त्व घोडाको पनि छ कि छैन? यो नाकको जति महत्त्व छ त्यति नै महत्त्व घोडाको पनि छ, छैन? नाकले हेर्नलाई राम्रो छ, भित्र पानी पस्दैन, माथिबाट ओत। शरीरमा नाक मात्रै महत्त्वपूर्ण होइन, यो आँखाको जति महत्त्व छ त्यति नै महत्त्व घोडाको पनि छ कि छैन? छैन, आँखाले हेर्छ, हामीलाई मार्ग निर्देशन गर्छ भने त्यो घोडाले हिँड्नुपर्छ नि। घोडाले हिँड्दैन भने आँखाले हेर्न मात्रै भयो र? घोडाको पनि आफ्नो ठाउँमा उस्तै महत्त्व छ। आफ्नै शरीरको अङ्ग टाउको र घोडामा के फरक छ? फरक छ, काम फरक छ, तर महत्त्वमा फरक छ। व्यासमा बसेर पुस्तक पढ्ने पण्डितमा र त्यो गल्लीमा झाडु लगाउनेमा तत्त्वतः आत्माको दृष्टिबाट हेर्दा केही फरक छैन, तर काम व्यवहार फरक छ। उसको काम सरसफाई गर्ने हो, ऊ सफाई गर्छ। ब्राह्मणको काम पढ्ने, सबैलाई आशिक दिने त्यही काम हो, पढिदिने, आशिक दिने, टिको लगाइदिने, दक्षिणा लिने, आशिक दिने, होइन? आशिक दिएको आफ्नो तपस्या दिएको हो नि त, ब्राह्मणले जुन तपस्या, यो तपस्या गरेपछि नै त्यो आशिक दिने सामर्थ्य आएको छ कि। त्यसैले त बाहुनलाई ठुलो भनेर मानेको त, उसले आशिक दियो भने राम्रो हुन्छ। ब्राह्मण वचनात् सर्वम परिपूर्ण, त काम त्यो पनि कम काम होइन। समाजको फोहोरलाई बटुलेर लगेर त्यसलाई ठेगान लगाउनु उसको ठाउँमा उत्तिकै महत्त्व छ। समाजका अङ्ग रूपमा विविध जातिका प्रजातिका व्यक्तिहरू छन्, उनका कामहरू काम कर्तव्यहरू भिन्न भिन्न छन्, तर परमात्माको नाताले सबै समान हुन्, एउटै परमेश्वरका सन्तान हुन्, सबै एउटै परमात्मा। ईश्वर त दुई चारवटा हुन्छ त, कतिवटा छ ईश्वर? ईश्वर त एउटै हो। एकम सद्विप्रा बहुधा वदन्ति, एउटै तत्त्वलाई बहुधा वदन्ति, विविध नामले पुकार्दछन्। एउटै मान्छेका धेरै नाम हुन्छन्, धेरै काम हुन्छन्। कोही एउटा न्यायाधीश छ, अदालतमा गयो भनेदेखि श्रीमान न्यायाधीशजी भयो, घरमा आएपछि बाउ हो, त उसका छोराछोरीले बुवा भनेर बोलाउने भए, अदालतमा वकिलले श्रीमान भनेर बोलाउने भए, चाहे स्त्री नै होस् कि नहोस् उसको पद अनुसारको मान्यता हुन्छ। त्यहाँ महिला नै न्यायाधीश छन् भने पनि उनलाई नै श्रीमानै भन्नुपर्छ, त्यो त मर्यादा हो, त्यो चलन हो। त ठाउँ अनुसार काम अनुसार नाम अलग हुनसक्छ, माने मान्यता अनुसार नाम अलग हुनसक्छ, तर व्यक्ति त एउटै हुन्छ। त्यस्तै ईश्वर एउटै हो, उस ईश्वरका सन्तान सबै समान हुन्, यो धर्मले शिक्षा दिएको छ। त्यस्तो भावना राख्नु पनि धर्म हो। समत्रिक समान दृष्टि राख्नु, सेवा सबैको सेवा गर्नु, सेवा धर्म परम गहनो ज्ञानिनामप्यगम्यम्। कति कति सेवा नै धर्म हो भनेर लेखेको भेटिन्छ, सेवा नै धर्म हो, त्यो नै त्यहाँ आवश्यकता छैन। सेवा मात्रै धर्म होइन नि, धर्मका त 30 लक्षण छन्, 30 लक्षणले युक्त भएको धर्म, त्यसमध्ये एउटा लक्षण सेवा पनि हो। सेवा धर्म हो, त्यो नै लगाउनै पर्दैन, सेवा धर्म हो। त्यो मान्छेले किन नै लगाउँछन्, किन त्यो नै जोडे पहिला थाहा छैन, नै विशेषण किन जोडे? सेवा धर्म परम गहन, बहुत कठिन काम छ यो धर्म, कठिन धर्म हो।
हस्पिटलमा अनेक प्रकारका रोगीहरू एकत्रित भएका हुन्छन्। त्यहाँ सेवा गर्ने नर्सहरूले गर्नुपर्छ, हिनमानी नमानिकन गर्छन्, त्यो ठुलो धर्म हो। उनीहरूको जीवन त्यहाँका डाक्टर नर्सहरूको अधीनमा हुन्छ। मरणातुर भएर गएका रोगीहरूलाई सेवा दिएर बचाउनु, सद्य बनाएर पठाउनु बिमारीहरूलाई ठुलो धर्म हो। तर त्यति मात्रै धर्म त होइन, त्यति मात्रै हो त धर्म? त्यो भएको छ भने त्यसलाई खाना दिनु पनि त धर्म हो, औषधि दिनु मात्रै धर्म भएन। औषधि मात्रै दिने, खाना नदिने हो भनेदेखि होला हुँदैन। त विविध समूह मिलेर एउटा धर्म बनेको छ, त एउटा सेवा पनि हो। ग्राम्यो परमहंसनैर्नृणां विपर्ये हासा मौनम आत्मविमर्शनम्। मौनम, मौन रहनु, मौन रहनु भनेको बोल्दै नबोल्नु होइन, नचाहिने कुरा नबोल्नु, अनावश्यक नबोल्नु। कसै कसैको बानी हुन्छ त्यो च्याख्ला फात्के जस्तो फात फात फत हिँड्दा त फात्कन पाउँदैन च्याख्ला पनि, कुकरमा पकाउँछ नि भित्र चाहिँ फात्किन्छ होइन। सुगरको गाडी फात्किन जाने तर कुकरभित्र फात्किन्छ। पहिला पहिला ठुल्ठुलो बाटोमा राखेर फात्काउँथे, फात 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 गर्थे, उछिन्थ्यो, पोल्थ्यो क्या हातलाई, है मान्छेलाई पोल्थ्यो। फात्केपछि पोल्छ, बढी फात फताउनु हुँदैन, ठिक्क जति आवश्यक छ त्यति बोल्नु, त्यो मौन हो। मौनम आत्मविमर्शनम, आत्मविमर्श गर्नु। हाम्रो बानी कस्तो छ भने हामी अर्काको चाहिँ विमर्श गर्छौँ। कोही नौलो मान्छे देख्यो भने त्यो कहाँ को हो, कहाँबाट आयो, किन आयो, कसले बोलायो, के गर्छ त्यसले, के खोज्छौँ त्यसको बारेमा, आफ्नो बारेमा के अत्तो पत्तो छैन। कहाँ थियो बास अघि म कोठी, खोज्नुपर्ने त यो हो नि, आफ्नो बारेमा खोज्नुपर्ने। म यहाँ आएँ त कहाँबाट आएँ, आएँ त जानु जरुरी छ। कोही आएको मान्छे जान्छ त म पनि एक दिन जान्छु, जाँदा के लिएर जान्छु, रित्तो हात गयो भने त दुःख होला, त खर्च पर्छ चाहिएला, त्यो खर्च पर्छ के हो, यी कुराहरू सोच्नु पर्ने नि आफ्नो बारेमा। आफ्नो बारेमा हामी केही खोज सोच्दैनौँ, तर अर्काको बारेमा चाहिँ धेरै खोज तलास गर्छौँ। आत्मविमर्शनम, आफ्नो विमर्श गर्नु, आफ्नो बारेमा सोच्नु, दिनभरि काम गरेर बेलुका एकछिन चिन्तन गर्नु, आज दिनभरि मैले के गरेँ, कति राम्रो गरेँ, कति नराम्रो गरेँ, सोच्नु। नराम्रो जति छान्दै जानु, त्यसलाई छोड्दै जानु, यो पनि धर्म हो। अन्नाद्यादेशम विभाग, अन्न आदि जो पदार्थ छ आवश्यक त्यो बाँड्नु। एक स्वादो न भुञ्जित, कुनै स्वादिष्ट पदार्थ एक्लै नखानु भन्ने यस्तो शास्त्रको नियम छ। त्यसैले आफूसँग भएको चिज दिएर खानु, सकिन्छ भने बाहिरकालाई नै दिनु, नभए कमसेकम आफ्ना स्वजन सम्बन्धीहरू उनीहरूलाई दिएर बाँडेर खानु। किनभने पृथ्वीमा उत्पन्न भएको अन्न आदि पदार्थमा सबैको समान अधिकार छ कि छैन होला? पृथ्वी सबैकी माता होइन नि त, पृथ्वी कुकुर बिराला कि पनि माता हुन्, किन तिनीहरूले पनि पृथ्वीमै जन्म लिएका छन्। गल्लीमा कुकुर छ, चार घाँस त्यसलाई पनि दिँदैन दिनु, त्यसले त खानु पऱ्यो नि, खानु पाउनु पऱ्यो नि, ऊ खेती गर्न सक्थेन बिचरो, ऊ चौकीदारी गरेर बसेको छ ढोका, कोही अपरिचित मान्छे आउँदैन भोग्छ,
रातभरि ड्युटी गर्छ त्यसले चाहिँ खान पाउनु त्यसले नि खान पाउनु पर्छ। घरभित्र सोफामा राखेर पालेको कुकुरले मात्रै होइन बाहिर गल्लीमा हिँड्ने कुकुरले पनि खान पाउनु पर्छ। ऊ पनि यही धरतीमा जन्मिएको। म त अझ भन्छु बेलायतमा जन्मेका कुकुरलाई भन्दा नेपालमा जन्मेका कुकुरलाई बढी अधिकार छ नेपालको अन्न खानलाई। ती त प्रवासी हुन् परदेशी हुन्, यहाँ एउटा छाउरोले कति माया पाइरहेछ त्यो विदेशी जातिको हो नि नेपाली हजुरहरू त्यसलाई मात्रै माया गर्नुहुन्छ पोल्टा अलि अलि त्यो गल्लीमा हिँड्नेले पनि खानु पाउनुपर्छ त्यसले पनि त ड्युटी गरिरहेको छ। अन्न आदि पदार्थको समविभाग सबैलाई समान रूपले विभाजन गर्नु पहिले गर्थे त्यस्तो। पहिले पहिले गाउँठाउँमा के चलन हुन्थ्यो भनेदेखि यो दर्जीहरू कपडा सिउने बाजा बजाउने यिनीहरूलाई पनि मङ्सिर महिनामा धान दिनु पर्थ्यो यति मुरी उति मुरी तोकिएको हुन्थ्यो तिनीहरूले तिनीहरूलाई कत्रो परिवार छ त्यो हिसाबले। अब अहिले त्यो चलन हरायो अहिले त तुरन्तै नगद लिने चलन आयो। भूतेभ्यश्च यथार्हतः यथा योग्य जसको जो भोजन हो जो आहार हो त्यो अनुसार सबैलाई दिनु बाँड्नु बाटके खाना बोलिए जोर से बोलिए क्यों वैकुंठ को जाना आपको किसने सिखा दिया ये बनारस जाना बाट के खाना वैकुंठ को जाना बाँडेर खाना जो आनंद छ त्यो नबाँडिकन खाना छ त आफू खाइरहेको छ चारजनाले टुलु टुलु हेरिरहेको छ त्यो खानीलाई नि सन्तुष्टि हुँदैन हुन चाहिँ देखाएर खानलाई जसले हेरिरहेछ टुलु टुलु त्यसको असन्तोषको त झन् कुरा गरी साथै छ त नबाँड्नाले असन्तुष्टि उत्पन्न हुन्छ बाँडेर खान यथार्हतः सेवा तेसु आत्मदेवता बुद्धि प्राणी मात्रमा मेरै प्रभु विराजमान हुनुहुन्छ यस्तो बुद्धि राख्नु। यी साना साना जीवाणुमा पनि मेरै प्रभुको निवास छ भन्ने भावना गर्नु सर्वत्र आफ्ना इष्टको बुद्धि राख्नु। सख्यम आत्मसमर्पणम भगवानको चरित्रलाई सुन्नु भगवानको नाम संकीर्तन गर्नु प्रभुकै सेवा गर्नु पूजा गर्नु सख्यम प्रभु मेरा सर्वविध बन्धु हुनुहुन्छ भन्ने भावना दृढ राख्नु। आत्मनिवेदनम भगवानका श्री चरणारविन्दमा आफ्नो आत्मालाई समर्पित गरिदिनु। निडाम अयम परो धर्मः मानव मात्रको परम धर्म हो यो जाति ऊ जाति भन्ने यहाँ कुरा लेखिएको छैन मानव मात्रको धर्म हो। यसको अलावा वैदिक सनातन धर्ममा वर्ण र आश्रमको व्यवस्था छ चार वर्ण ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार आश्रम छन् ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास। ब्रह्मचारीको कर्तव्य हो गुरुकुलमा गुरुको सेवा गरेर बसेर अध्ययन गर्नु आफ्ना आश्रित र आएका अतिथिको स्वागत सत्कार गर्नु यो गृहस्थको धर्म हो। एकान्तमा बसेर भगवत चिन्तन गर्नु वानप्रस्थीको धर्म हो र जीवनको परिपूर्ण भार प्रभुमा समर्पित गरिदिने संसारका आफन्तहरूबाट कसैबाट पनि आशा नगर्ने यो सन्यासीको धर्म हो। हाम्रा शास्त्रमा चार आश्रमका यस प्रकार विभाजन छन् चार वर्ण छन् ब्राह्मण क्षत्रिय वैश्य शूद्र। पढ्नु पढाउनु
यज्ञ गर्नु गराउनु दान लिनु र दिनु पनि यो ब्राह्मणको कर्तव्य कर्म धर्म हो। सबैको रक्षा गर्नु यो क्षत्रियको धर्म हो र उचित नाफा लिएर व्यापार गर्नु समाजलाई आवश्यक सामान जुटाइदिनु यो वैश्यको धर्म यानी कर्तव्य कर्म हो। उचित पारिश्रमिक लिएर सबैको सेवा गर्नु यो शूद्रको धर्म हो। त जो धर्म छ त्यही अनुसार भगवान्ले शरीर पनि बनाइदिनु भएको छ, शरीरको बनावट पनि त्यस्तै छ। ब्राह्मणको काम अरूलाई सन्देश दिने, त ब्राह्मणको जस्तो दिमागहरूको हुँदैन, मान्नु चाहिँ मानौँ न हजुर। सबैलाई यही झुक्याउने अहिले बाहुनै छन्, सम्झिएन भन्नु त, चाहे जुनसुकै पार्टी होस्, वामपन्थी होस् या दक्षिणपन्थी होस्, टाउकामा त बाहुनै बसिया छ कि छैन, मान्नु चाहिँ मानौँ न हजुरहरू। कुरा तिनीहरूले जस्तो सुकै गरौँ, टाउकामा बाहुनै छन्, त यो बाहुन बडा फटा हुँदछ, सबैलाई झुक्याउन त सिपालु हुँदछ दिमाग के बाहुन हेरोस् न। अब युद्धमा लडाइँसडाइँ गर्नु पऱ्यो भनेदेखि बाहुन सक्दैन, बाहुन पछि हटिहाल्छ, डराइहाल्छ, काँतर हुन्छ। अब यहाँ काठमाडौँमा त नेवारलाई काँतर भन्छन्, तर नेवार भन्दा नि बाहुन काँतर हुन्छ, यो मेरो अनुभव यो चाहिँ। यहाँ नेवारहरूको उपास गर्छ नि, अब बनावटी कुरा हुने, साग डाँडा बालिसियाल गरायो के घेम्बाभित्र लुक्यो भने के भन्थेँ म सुन्थेँ पहिले पहिले, गलत कुरा हुन्छ। ब्राह्मण काँतर साहस हुँदैन, साहसको लागि त क्षेत्रिय नै चाहिन्छ, युद्धमा अघि सार्ने त क्षेत्रिय नै हुन्छ।